हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा डीजे मिक्सिङ ट्युटोरियलको आज हाम्रो 5औं भिडियो हो त्यसैले म भन्छु फेरि पनि भन्छु म यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरिहाल्नुस् ताकि हाम्रो आउनेवाला भिडियो नछुटोस् भनेर र यदि तपाई डीजे मिक्सिङ ट्युटोरियल पहिली बार हेर्दै हुनुहुन्छ हाम्रो च्यानलमा भने यसको पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 पनि हेरिहाल्नुस् गएर त्यति हेरिसकेपछि तपाईलाई सजिलो हुन्छ यो बुझ्नको लागि सो यदि तपाईले यहाँसम्म हेर्नु भएको छ भनेपछि धेरै धेरै धन्यवाद र फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा र आज हामी के सिक्नेवाला छौं भने हाम्रो ब्याकग्राउन्डको म्युजिक छ जुन साइड बाइ साइड बज्छ जुन म्युजिक त्यसलाई हामी कसरी हटाउँछौं सो हामी बिना इफेक्टको सुनौ यसलाई पहिला ओके यसलाई म सोलो गर्छु सुनौ है तपाई जति पनि यो साइड वाला म्युजिक सुन्दै हुनुहुन्छ नि जुन यो गाना पनि गाउँदै छ जुन मेलले गाउँदै छ गाना त्यो पनि साइडमा छ साइडमा पर्छ र हाम्रो सेन्टरमा पर्ने भनेको अब सेन्टरमा पर्ने भनेको यो लेडिजले गाएको छ अनि जुन यो बेस र ढोलकी बजिरहेछ नि त्यो चाहिँ हाम्रो यो साइडमा पर्छ साइड चेनमा पर्छ सो यसलाई हामी कसरी डिलिट गर्न सक्छौं त्यो आज यो भिडियोमा सिक्ने छौं सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड सबभन्दा पहिले तपाई खोल्नुस् एडोबी एडिसन तपाईको पीसीमा छैन भने डेस्क्रिप्सनमा मैले लिंक दिएको छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ सो अब यसमा हामी सिम्पली त्यही गाना लग्छौं यो गानालाई मैले यहाँ ड्र्याग गरे र यहाँ ल्याएर ड्रप गर्ने ओके हाम्रो एक्सट्र्याक्ट भइसकेको छ र हामी चुज गर्छौं कहाँनिर बनाउनु पर्ने हो भनेर हामी सबैमा पनि बनाउन सक्छौं र म यति बेला सबैमा बनाएर देखाइदिन्छु ओके सो सबभन्दा पहिले तपाई इफेक्ट र्याक यहाँ लेखेको होला यसमा जानुस् र यसमा स्लट 1 मा क्लिक गरेर एउटा सेन्ट्रल इमेज स्टेरियो इमेजरी च्यानल लिनुस् र सेन्ट्रल च्यानल एक्सट्र्याक्टर लिनुस् ओके तपाईको पीसीमा यो डिफल्ट हुन सक्छ यसलाई एकेपेल्ला गराइदिनुस् एकेपेल्ला गराइदिएपछि के हुन्छ भने तपाईको यो साइड चेन अफ भइहाल्छ यो सेन्टर वाला चेन अन हुन्छ यो साइड वाला चेन अफ भइहाल्छ र यसलाई 0 मा रन दिनुस् यसलाई जस्तो छ त्यही डिफल्टमा छोड दिनुस् र यसलाई काट दिनुस् अब सुनाउ हामी सो हामी यसलाई अफ गरेर सुन्छौं र अन गरेर सुन्छौं हामी कति फरक पाउँछौं यसमा ओके यदि फरक छ हामी फेरि यहीबाट सुनौ यसलाई अन गरेर सुनौ अब ओके अब अन अफ गरेर सुनौ ओके हाम्रो यो साइडको चेन डिलिट भइसकेको छ सो यसलाई हामी अब एप्लाई गर्छौं एप्लाई यहाँ छ तल छ एप्लाई यसमा क्लिक गर्नुस् र यो एप्लाई हुँदैछ ओके हाम्रो एप्लाई भइसकेको छ र यसलाई हामी अब सेभ गर्छौं सेभ गर्नको लागि सिम्पली फाइलमा जानुस् र यसलाई एक्सपोर्ट गर्नुस् फाइलमा जानुस् र एउटा लोकेसन चुज गर्नुस् तपाई म ब्राउज गर्छु लोकेसन चुज गर्नको लागि जस्तै कि मैले लिए हाम्रो यो डी म्युजिक ओके एकेपेल्लामा बनाएर राख्छु है डीजे वालासँग भनेर अनि यसलाई हामी सिम्पली ओके गर्दिन्छौं डन सो अगेन यस फेरि भन्छु यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् ताकि हाम्रो स्टेज अपडेट तपाईहरुसँग पुगिरहोस् र यसलाई काट दिनुस् यसो काम छैन नो गर्दिनुस् ओके हामी एकेपेल्लामा गएर हेरौं हामीले आफैले बनाएको एकेपेल्ला कस्तो हुँदा रहेछ हैन ओके यसलाई अब हामी एफएल स्टुडियोमा लैजाउँ सो यहाँ फाल्दियौं ओके अब हामी यसलाई अहिले डिलिट नगर्नुस् है कुनै पनि ट्र्याक डिलिट नगर्नुस् र यसलाई हामी पहिला यसमा के फरक छ छुट्याइहालौं
यसलाई यहाँ एलाइन गरौँ। ओके, एलाइन भइसकेछ। तपाईँ देख्न सक्नुहुन्छ के फरक छ, कति फरक छ भनेर। सेन्टरवाला मात्रै बजेको छ, साइडको सब डिलिट भएको छ। ओके, यसमा कति भरेको स्पेक्ट्रम छ, यसमा खाली स्पेक्ट्रम र हामी सुनौँ यसलाई। अब इफेक्ट कसैमा पनि लगाएको छैन है। यहाँ हेर्नुहोस्, यो साइडको चेन चाहिँ डिलिट भएको छ है। साइडको चेन यसमा हामी यहाँबाट एक्सट्र्याक्ट गर्न सक्छौँ, केही फरक पर्ने छैन। यहाँ हेर्नुहोस्, अब तपाईँ यसमा सिम्पली म्युजिक हामी प्लस गरिदिन्छौँ, यसमा एड गरिदिन्छौँ। ओके, सुन्नको लागि है कस्तो बजिरहेछ भनेर। सो अब सुनौँ हामी म्युजिक सहितको। यसले बन्द गरिदिउँ। यहाँ हेर्नुहोस्, यसमा जब कि मैले कुनै पनि इफेक्ट हालेको छैन, त्यही पनि कति क्लियर साउन्ड बजिरहेछ। अब हामी यसमा इफेक्ट हालौँ। रुट टु प्रिमिक्सर ट्र्याक। ओके, भोल्युम पनि केही हामीले कम गरेको छैनौँ। यसको भोल्युम कम गर्नु परिरहेछ इफेक्ट हालेर। यहाँ हेर्नुहोस्, इफेक्ट हालेर यसको भोल्युम हामीले कम गर्नु परिरहेछ, जसमा हाम्रो यसमा इफेक्ट नहालेर पनि भोल्युम कम गर्नु परिरहेको छैन। सो अब हेर्नुहोस्, अब हामी यसमा हल्का नेचुरल बनाउँदैछौँ यसलाई। अहिले त हल्का पानीमा बजे जस्तो आउला छैन। अब यसलाई हल्का नेचुरल टाइप बनाउनको लागि बाइपासलाई अफ गरिदिनुहोस् र यता कतै लग्नुहोस्, तपाईँ सुन्दै जानुहोस् पहिला। ओके, यो छ एकदम करेक्ट। र म यसलाई के गर्दैन, यस्तै रहदिन्छु। र यसलाई हामी सिम्पली जहाँ म्युजिक चाहिन्छ त्यहाँ हालिदिने हो। फेरि पनि सुनौँ एकचोटि म्युजिकसँग र बिना म्युजिक। ओके, यो सुने हामीले र यो अब योसँग म्युजिक मिलाएर सुनौँ। केही फरकै परेन होइन, केही सुन्नमा मिलेन हाम्रो म्युजिक। र यसलाई सुनौँ। र यदि चाहनुहुन्छ भनेपछि तपाईँ हल्का कम गरिदिनुहोस्। ओके, अब हामीलाई यो चाहियो होइन। यसलाई हामी सिम्पली के गर्छौँ भने यहाँबाट लिन्छौँ हामी, यसलाई यो गर्छौँ, यो गर्छौँ र यसलाई यो गर्छौँ यसरी। ओके, अल राइट। अब हामी यसलाई डिलिट यसलाई डिलिट गर्छौँ, यसलाई डिलिट गरिदिन्छौँ, फालिदिन्छौँ होइन। ओके, अब हामी अल गरेर सुनौँ र यसको इफेक्ट हामी अन गरौँ पहिला। यो ओके, यहाँसम्म रहेछ। ओके, यहाँसम्म यसलाई हालौँ र यहाँबाट फेरि हामी म्युजिक सुरु गरौँ। ओके, यसको भोल्युम हल्का हामी कम गरौँ, अझै कम। ओके, अब यो पर्फेक्ट छ हाम्रो। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरेर जानुहोस् है। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।